गाइज वेलकम ब्याक टु माई च्यानल। म हजुरको माइजु अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। जति पनि नयाँ भ्युवर्सहरु हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ म हजुरहरूको रिक्वेस्टमा एकदमै सजिलो यो सादेको चाउचाउ मुकबाङ गर्नु न माइजु भन्नुभएको थियो। अनि आज चाहिँ म अगाडि यो सादेको चाउचाउ लिएर आएको छु। अनि यसमा चाहिने जति मैले सबै राखेको छु। यो चाहिँ गाइज 3 प्याकेट चाउचाउ हो है, किनभने यो सादेको चाउचाउ अमिलो पनि हुन्छ है। त्यही भएर मैले आफ्नो हिसाबले 3 प्याकेट मात्र बनाएको छु। अनि अमिलो पिरो यसमा लसुनहरु प्याजहरु तेलहरु के लाग्छ मेरो जिब्रो अनुसार स्वादको मैले यसलाई टक्क बनाएको छु। अनि भिडियो हेर्दिनु इन्जोय गर्दिनु है। बिस्तारै बिस्तारै मैले हजुरहरूले भन्नुभएको जस्तो मुकबाङहरु ल्याउँछु टाइम मिलाएर है। एकदमै हतार छ अहिले चाहिँ, हतार भन्नाले काम पनि छ। अनि त्यही हुनाले चाहिँ मैले चाहिँ बिस्तारै बिस्तारै हजुरहरूले भन्नुभएको भिडियोहरु मुकबाङहरु मैले अगाडि ल्याउने छु। पहिला चाहिँ यो सादेको यो चाउचाउ गर्दिनु नि त भनेर है। अनि यसमा मैले सबै चिज चाहिने जति राखेको छु। अब यहाँ धेरै बोल्नु भन्दा पनि यहाँनिर मुकबाङ गर्नु पर्यो। अमिलो पिरो अगाडि हुँदाखेरि चाहिँ यहाँ मुखबाट एकदमै पानी आएको अवस्था हुन्छ मेरो चाहिँ। अनि बाहिरको साउन्डहरु आएको होला, यसको लागि चाहिँ माइन्ड नगर्दिनु। मैले अस्ति नै पनि भनिरहेको छु हजुरहरूलाई है, दिउँसोमा भिडियो बनाउँछु राति बनाउन पाएको छैन भनेर। अनि ल ठीक छ गाइज, अब इन्जोय गर्दिनु भिडियो हेर्दिनु। अब चाहिँ म यहाँ ट्राई गर्न जाँदैछु है त गाइज, कस्तो चाहिँ भएको छ है त यो। एकदमै मिठो। मलाई चाहिँ गाइज यो टमाटर पनि मन पर्ने भएको हुनाले टमाटर पनि राखेको छु। मिठो चाहिँ अति नै छ, तर यसलाई चाहिँ अलिकति मेहनत गर्नुपर्छ, चपाउनु पर्छ। खुर्सानी चाहिँ मैले यसमा रातो डल्ले खुर्सानी राखेको छु, हरियो थिएन मसँग, अनि त्यही भएर रातो राखेको छु। यहाँ खुर्सानी देखेको छैन होला सायद। एकदमै टेस्टी। पिरो पनि भइरहेको छ गाइज है, खुर्सानी राखेको छु। यो हरियो चाहिँ खासै थिएन है, हल्का हल्का थियो, त्यो राखेको छु। स्पाइसी नै छ एकदमै। चाउचाउ चाहिँ 3 प्याकेट मात्रै हो। चपाएर मेहनत गर्नुपर्छ यसलाई चाहिँ। अमिलो पनि मजाले भएको छ। दाँतले अति नै मेहनत गर्नु परिरहेको छ गाइस, मजा आइरहेछ।
यम्मी एकदमै मिठो अमिलो पुग्यो टक्क एकदम स्पाइसी जम्मी छ पिरो पनि छ भने जस्तो छ पिरो आई लभ चिली जस्तै छ अब यति बाटो छ मुखमा हल्का घाउ पनि भएको छ है अनि त्यसमा त्यो पिरो गर्दाखेरि झन् चरायो के ठिक छ त्यही पनि इन्जोय भइरहेछ मलाई खासै पिरो लाग्ने मान्छे त होइन त्यो मुखमा हल्का घाउ छ नि त मेरो अनि त्यो हुनाले चाहिँ यो घाउ चाहिँ अस्ति प्याजको पकौडा गराएको थिएँ अनि त्यसले गर्दाखेरि त्यो क्रन्ची भएर अनि मुखभरि घाउ बनाइदिएछ क्या सक्यो गाइस सिगान पनि आयो नाकबाट पिरोले यतिको चाहिँ खासै पिरो होइन मलाई चाहिँ अस्ति मैले त्यो पुरा एक दिनको प्याजको पकौडा च्यालेन्ज गरेको थिएँ त्यो भिडियो हेर्नुभयो होला सायद हजुरहरूले अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ मुखमा पुरा हल्का घाउ भइरहेको छ क्या अनि त्यही भएर ठिक छ केही छैन रमाइलो भयो गाइस त्यही यो भिडियो हेरिदिनु इन्जोय गरिदिनु बिस्तारै बिस्तारै हजुरको कमेन्ट अनुसारको भिडियोहरू ल्याउने कस्तो लाग्यो भिडियो हजुरहरूलाई कमेन्टमा गएर भनिदिनु होला नयाँ नयाँ आइडिया फेरि दिनु होला भेजमा के गर्न सक्छु मैले साँधेको चाउचाउ गर्नु न भनेर भन्नुभएको थियो एउटा नानुले अनि आजको लागि चाहिँ यहाँबाट बिदा हुन चाहन्छु गाइस बाई बाई जय शम्भु।